नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। आगामी 26 जुनमा हुन गइरहेको जीटीए चुनावमा 42 नम्बर समष्टिबाट आफ्नो नामाङ्कन गरेका कालेबुङका विधायक रोदेन सादा लेप्चाले आफ्नो नामाङ्कन फिर्ता लिएका छन्। घोम जोरबङ्लो महाविद्यालयले केही दिनका लागि अनसन स्थगित गर्ने निर्णय लिएको छ। भाजपाका राष्ट्रिय उपाध्यक्ष तथा सांसद दिलीप घोष सिक्किम भ्रमणमा रहेका छन्। यसै क्रममा सांसद घोषलाई प्रदेश पार्टी कार्यालय सिङताममा अध्यक्ष डेबी चौहान लगायत विधायक एवं पार्टी कार्यकर्ताहरूले भव्य स्वागत जनाएका छन्। आगामी जीटीए चुनावमा कालेबुङ जिल्लाबाट कुल 90 जना प्रार्थीहरूले नामाङ्कन दर्ता गरेका थिए भने आज 11 जना प्रार्थीहरूले आफ्नो नामाङ्कन फिर्ता लिएका छन्। खरसाङ पंखाबारी लम्बिउ अम्बटे समष्टिबाट भूतपूर्व सैनिक संगठनका मणिकुमार छेत्रीले आफ्नो नामाङ्कन पत्र फिर्ता लिएका छन् भने पत्रकार सुभाष छेत्रीलाई समर्थन गर्ने बताएका छन्। 25 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार अनि कमाने छोरो राजेश थापाले घर दैलो कार्यक्रम सम्पन्न गरेका छन्। तिनले अब राजनीति होइन प्रजानीतिलाई प्राथमिकता दिने कुरामा जोड दिँदै आश्वासनले जनता सन्तुष्ट हुँदैन, अब व्यावहारिक रूपमा गुणस्तरीय काम गर्नुपर्ने भन्दै चिया श्रमिकहरूको निम्ति अब राम्रो समय आउने बताएका छन्। गत केही दिन अघि जीटीए चुनावको विरोधमा आमरण अनसन बस्ने क्रममा बिमार परेका गोजममो अध्यक्ष विमल गुरुङको स्वास्थ्यमा सुधार आएको छ भने आज तिनी अस्पतालबाट डिस्चार्ज लिई दार्जिलिङ फर्केका छन्। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत याङसोम वरिष्ठ माध्यमिक विद्यालयमा आज कृषि बागवानी तथा पशुपालन विभागबाट प्रोत्साहन राशिको रूपमा 387 वटा विभिन्न कृषकहरूलाई चेक वितरण गरिएको छ। गत 29 अप्रिलदेखि स्थायीकरणको मागमा रिले अनसन बसेका घुम जोरबङ्लोका शिक्षक, अशिक्षकगण अनि विद्यार्थीहरूले आजदेखि जीटीए चुनावलाई मध्यनजर गर्दै अनि संविधानको सम्मान गर्दै अनसन स्थगित गरेका छन्। आगामी जीटीए चुनावको लागि खरसाङ देउराली समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा नामाङ्कन पत्र बुझाएका दिपेन्द्र देवानले आज आफ्नो नामाङ्कन फिर्ता लिएका छन्। ट्राफिक समस्यालाई समाधान गर्ने हेतु दार्जिलिङ प्रहरीले ट्राफिक विभागलाई 14 वटा नयाँ 2 चक्के वाहन हस्तान्तरण गरेको छ। दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेड अधीनस्थ मगरजोङ चियाबारीमा आज 13 दिन पनि गेट सभा जारी रह्यो। भागोप्रमो 25 नम्बर सौरेनी समष्टिका उम्मेद्वार अरुण सेक्सीले आज समष्टिको निम्ति क्षेत्रको भ्रमण गरी पार्टीका क्याडरहरूसँग भेट गरी चुनावबारे चर्चा परिचर्चा गरेका छन्। मङ्पूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा सम्पन्न गरियो। भागोप्रमो रेलिङ कैजले समष्टिको चुनावी कार्यालय आज उद्घाटन गरिएको छ। यस वर्षको माध्यमिक परीक्षामा मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरी फार्मका विद्यार्थी नित्यम शर्मा प्राभाङ भेली टप्पर तथा जोरबङ्लो सुकेपोखरी खण्डको दोस्रो टप्पर बनेका छन्। खरसाङ महकुमा अन्तर्गत खैयाबारीको नेताजी हाई स्कुल र कारगिल एनजिओको संयुक्त आयोजनामा आज विश्व पर्यावरण दिवस पालन गर्दै बिरुवा रोपण कार्य सम्पन्न गरियो। हिल तराई प्राथमिक शिक्षक संगठन नागरी धजे समष्टिले नागरी फार्म सार्वजनिक भवनमा एउटा सभा आयोजना गरेर आगामी जीटीए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उठेका समष्टि उम्मेद्वार अञ्जुल चौहानलाई भारी मतले विजयी गराउने प्रतिबद्धता जनाएका छन्। टोङ सन्त मेडिस समष्टि अन्तर्गत सिपाहीधुरा सार्वजनिक भवनमा युनाइटेड क्रिस्चियन माइनोरिटीका पास्टर अनि एल्डरहरूलाई लिएर आगामी जीटीए चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टोङ सन्त मेडिस समष्टि उम्मेद्वार नोरी शेर्पालाई बहुमतले विजयी गराउनको निम्ति चुनावी सभा सम्पन्न गरियो। नागरी ध्वजे 16 नम्बर समष्टि अन्तर्गत मगरजोङ चियाबारीमा निर्दलीय उम्मेद्वार एसके राईको उपस्थितिमा एक चुनावी सभा सम्पन्न गरियो। तगदा ग्लेनबर्न समष्टि उम्मेद्वार सन्नी बमजनलाई समर्थकहरूले भव्य स्वागत जनाएका छन्। पोल बिजनबारी गोक निर्वाचन क्षेत्रमा हाम्रो पार्टीको एक सभा सम्पन्न गरियो।
हवस् त आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् यसकै लागि धन्यवाद। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चंपासरी सिलीगुड़ी। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 94340 40400.